लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताका लागि एउटा आवाज बुद्धभूमि अनलाइन टिभीमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज मेरो बीचमा राजनीतिक बहस गर्नका लागि मंगोल नेशनल अर्गनाइजेसन बागमती प्रदेश प्रथम अधिवेशन मूल आयोजक सभाका कोषाध्यक्ष कुमार तामाङ जी हुनुहुन्छ। उहाँसँग राजनीति र हालसालै उहाँको अब उहाँहरूले तय गर्नुभएको अधिवेशनको बारेमा चाहिँ कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ। धन्यवाद। जय मंगोल। दिनहरू कसरी बित्दैछन् यहाँको? तपाईँले अघि नै भन्नु भइहाल्यो, हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको प्रथम ऐतिहासिक अधिवेशनको लागि अहिले म अथवा समग्र बागमती प्रदेश मूल आयोजक सभा जुटिरहेको छ। भर्खरै मात्र तपाईँहरूले अब बागमती प्रदेश सभाको चाहिँ अधिवेशन घोषणा गरिसक्नु भएको छ, तयारीहरू कस्तो भइराखेको छ? तयारीहरू चाहिँ अब यो मूल आयोजक सभाको एउटा निर्णयअनुसार विभिन्न कामहरू बाँडफाँड गरेर त्यो कामलाई निरन्तरता दिइरहेको छ र विभिन्न जिल्ला सभाहरूलाई पनि हामीले यो अधिवेशन सफल गर्नका लागि हाम्रो निर्देशनअनुसार अगाडि बढिरहेको छ। तपाईँहरूले जुन रूपमा अहिले अधिवेशन गर्दै गर्दाखेरि अब बागमती प्रदेश सभाभित्र रहेका जिल्लाहरूमा चाहिँ आम मूलवासी मंगलहरूको मन मस्तिष्कमा चाहिँ कस्तो खालको उथलपुथल आइराखेको पाउनुभएको छ तपाईँले? अहिले यो बागमती प्रदेश अधिवेशन गर्ने क्रममा हामी बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा घर दैलो अभियानमा पर्चाहरू बाँड्दै जाँदाखेरि मूलवासीहरूको आवाजहरू पुर्याउने क्रममा एउटा खालको माहौल बन्दैछ। यो अधिवेशन, यो ऐतिहासिक एउटा अधिवेशन सफल गर्नका लागि चाहिँ सम्पूर्ण अहिन्दु मूलवासी मंगोलहरू जसले यो मंगोल दर्शन बुझेको छ उहाँहरू एकदम नै अहिले चाहिँ यो अधिवेशन सफल गर्नका लागि एकदम नै तयार भएको अवस्था देख्न सकिन्छ। तपाईँहरूले अब अधिवेशन सँगसँगै अधिवेशन हुने स्थान र समय पनि तोकिसक्नु भएको छ, यो विषयमा अलिकति जानकारी दिनुहोस् न। बागमती प्रदेश सभा अन्तर्गत रहेको जिल्ला धादिङ जिल्लाको महादेव बेसीमा चाहिँ यो कार्यक्रम हुने भएको छ। तपाईँहरूले विशेष गरेर बागमती प्रदेश सभाको प्रथम अधिवेशन र मंगोल नेसनल अर्गनाइजेसनको 33 स्थापना दिवसको अवसरमा सँगसँगै कार्यक्रम गरिराख्नु भएको छ, यसलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरूले? यसलाई चाहिँ यो हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको 33 स्थापना दिवस साथै बागमती प्रदेश सभाको पहिलो ऐतिहासिक एउटा अधिवेशन सफल गर्नका लागि चाहिँ हामी, अघि नै मैले भनिसकेँ, हामी सम्पूर्ण यो बागमती प्रदेश सभामा रहेको जिल्लाहरू एकदम सक्रिय रूपमा यो कार्यक्रम कसरी सफल गर्ने भनेर हामी आजभोलि यो कार्यक्रम सफल गर्नका लागि नै जुटिरहेको छौँ। अहिले मंगोल नेसनल अर्गनाइजेसनले जुन रूपमा आफ्नो अस्तित्व नबुझेका आम मूलवासी मंगलहरूलाई चाहिँ कसरी झकझगाइराखेको छ विभिन्न कार्यक्रम मार्फत? मंगोल निश्वासनले अहिले मंगोल निश्वासनको एउटा दर्शन नबुझिरहेको अवस्थामा मंगोल निश्वासनले विभिन्न तहबाट जस्तै वडा सभा, टोल सभा, नगरसभा, गाउँपालिका सभाहरू अथवा जिल्ला सभाहरूले विभिन्न एउटा चाहिँ प्रशिक्षण कार्यक्रमहरू गरेर विभिन्न चाहिँ एउटा भनौँ न एउटा अभियान प्रचार प्रसार घर दैलो अभियान गरेर र हामीले प्रशिक्षणकै क्रममा अहिले हामी बागमती प्रदेशको विभिन्न जिल्लामा गएर चाहिँ मूलवासी मंगोलहरूलाई मूलवासी मंगोलको मंगोल अस्तित्व र हाम्रो वास्तविकताहरू बुझाउँदैछौँ अहिले। अब तपाईँहरूले अधिवेशन सञ्चालन गर्दै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश जुन रूपमा अहिले प्रथम अधिवेशनको यात्रामा लागिसकेको छ र तपाईँ त्यो मूल आयोजक सभाको कोषाध्यक्ष पनि हुनुहुन्छ, अब कुनै पनि कार्यक्रम जुन सम्पन्न गर्नका लागि आर्थिक एउटा सफल पार्नका लागि आर्थिक पनि एउटा आवश्यकता भयो, कसरी तय गर्दै हुनुहुन्छ जुन आर्थिक बाटोलाई तपाईँहरूले? एकदमै महत्त्वपूर्ण कुरा, तपाईँको आर्थिक बिना कुनै पनि कार्यक्रम सफल हुँदैन, त्यसैको आर्थिक बिना कुनै पनि कार्यक्रम सफल नहुने भएकोले नै हामीले आर्थिक जुटाउनको लागि चाहिँ अहिले विभिन्न सभाहरू जस्तै अब विभिन्न जिल्ला सभाहरू र प्रदेश सभाहरूमा पनि हामीले प्रदेश सभाहरूलाई पनि एउटा निवेदन दिएर एउटा निवेदनको माध्यमबाट हामीले सहयोगको अपिल गरिरहेको छौँ र बागमती गत रहेका जिल्ला सभाहरूलाई पनि उहाँहरूले सक्नुहुने सहयोगको लागि चाहिँ एउटा सहयोग रसिद बनाएर हामीले सहयोगहरू लिएर अपिल गरिरहेछौँ हामीले। अहिले जुन रूपमा तपाईँहरूले कार्यक्रमहरू भव्य रूपमा देश विदेशमा जुन सम्पन्न गर्दै गर्दाखेरि अहिले मंगोल नेसनल अर्गनाइजेसन
देशव्यापी हुँदै विश्वव्यापी रूपमा नै फैलिराखेको छ, सबै मूलवासीहरू एकजुट हुँदै आइराखेको हामी देख्न सक्छौँ। त्यसैले गर्दा अहिले तपाईँहरूले गरिराख्नु भएको जुन रूपमा यो अधिवेशन लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू गरिराख्नु भएको छ र अहिले यो जुन रूपमा अधिवेशन सम्पन्न हुँदैछ, तपाईँले आफ्नो नेता कार्यकर्ता शुभचिन्तक र देश र विदेशमा रहेका आम शुभचिन्तकहरूबाट चाहिँ कस्तो खालको अपेक्षा राख्नुभएको छ तपाईँहरूले? एकदमै यो कार्यक्रम अहिले तपाईँको हुँदै गरेको हाम्रो अधिवेशन एउटा ऐतिहासिक अधिवेशन सफल गर्नका लागि बागमती प्रदेशमा मात्रै नभएर देशभरि नै रहेका मङ्गोल समर्थक शुभचिन्तकहरू र प्रवासमा रहेको समर्थकहरूलाई पनि एउटा यो कार्यक्रम सफल गर्नका लागि आर्थिक नैतिक भौतिक कसरी हुन्छ सफल गरिदिनका लागि म यो तपाईँको बुद्धभूमि अनलाइन टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई यहीँबाट म अपिल गर्न चाहन्छु। अब सामान्य रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई नबुझेको र आफ्नो अस्तित्वको नबुझेका आम नागरिकहरू जसले चाहिँ अब यामेनोलाई चाहिँ कसरी बुझ्ने भनेर उहाँहरूले जुन रूपमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ यामेनोलाई चाहिँ किन बुझ्न आवश्यकता छ भनेर बुझाउनुहुन्छ उहाँहरूलाई? यामेनोलाई बुझ्न किन आवश्यकता छ भन्ने क्रममा चाहिँ म के भन्छु भने उहाँहरूलाई जसले एमएनओ अथवा मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने कुरा नबुझ्नेहरूलाई चाहिँ म के भन्छु भने यो चाहिँ हामी 80% अहिन्दू मूलवासी मङ्गोलहरूको एउटा साझा सङ्गठन हो। यसले चाहिँ हामी 80% अहिन्दू मूलवासी मङ्गोलको चाहिँ एउटा आफ्नो एउटा अस्तित्व राजनीतिक आर्थिक शैक्षिक धार्मिक सामाजिक यो क्रान्तिहरूको लागि अथवा समग्र भन्नुपर्दा हाम्रो एउटा मानव अस्तित्वको लागि एउटा मानव अधिकारको लागि र हामी एउटा मानिस भएर पनि एउटा नेपालमा चाहिँ एउटा विभेद हामीले झेलिरहेको छौँ त्यही एउटा विभेदलाई अन्त्य गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी अगाडि बढ्नुपर्छ र एमएनओलाई बुझ्नुपर्छ, एमएनओको दर्शन के हो त्यो कुरा बुझ्नुपर्छ भनेर उहाँहरूलाई म यो एमएनओ भन्ने अथवा मङ्गोल नेसनल अर्गनाइजेसन नबुझ्ने साथीहरूलाई चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले लेख्नुभएको महत्त्वपूर्ण किताबहरू अध्ययन गर्नका लागि पनि यो तपाईँको बुद्धभूमि अनलाइन टिभी हेरिरहनुभएका दर्शकहरूलाई यहीँबाट म अनुरोध गर्न चाहन्छु। तपाईँ जुन रूपमा जनताहरूको बिचमा पुगेर उहाँहरूलाई अस्तित्वको बारेमा बुझाउँदै गाउँ गाउँ बस्तीहरू बस्ती डुलिराख्नु भएको छ, हिँडिराख्नु भएको छ र उहाँहरूलाई सचेतनाको बाटोमा लिएरराख्नु भएको छ। हजुर, मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट यो पुरुष डाक्टर गोपाल गुरुङजीले देख्नुभएको सपनाहरू त्यो गाउँ गाउँमा बस्ती बस्तीमा पुग्दाखेरि ती आम मानिसहरूको आँखामा कसरी झल्किएको पाउनुभयो तपाईँले? एकदमै डाक्टर गोपाल गुरुङले देखेको सपना बस्ती बस्ती गाउँ गाउँमा जाँदाखेरि मैले अझै पनि मैले एउटा कुरा के चाहिँ देखेको छैन भने त्यो गाउँ बस्तीमा जाँदाखेरि मङ्गोल नेसनल राइसनले उठाउनु भएको खोजेको मुद्दाहरू लोकतन्त्र धर्मिष्ठ प्रान्तीयता अथवा डाक्टर गोपाल गुरुङको एउटा मङ्गोल राष्ट्रवादको सपना अझै पनि त्यो स्थानीय जनताहरूमा त्यो देखिँदैन। किन देखिँदैन भने यो कुराहरू मङ्गोल नेसनाइजेसनको वास्तविक एउटा विचारधारा दर्शन सिद्धान्त त्यो विचार कुना कन्दरामा रहेका त्यो एउटा राजनीतिक रूपमा चेतनाविहीन भएका मान्छेहरूलाई त्यो थाहै नभएको अवस्था देख्छु। अहिले पछिल्लो समयमा त धेरै अब कार्यक्रमहरू सामाजिक सञ्जालहरूमा विभिन्न कार्यक्रमहरू भइराखेको हामीले देख्न सक्छौँ। यो लक्ष्य अथवा यो कार्यक्रमहरू तपाईँहरूले लिएर जाँदा चाहिँ उहाँहरूको त्यो सपना चाहिँ कसरी साकार हुन्छ जस्तो लाग्छ अब? एकदमै अहिले हामीले जुन हिसाबले समग्र यो नेपाल अधिराज्य भन्ने मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो एउटा कार्यक्षेत्रबाट आफ्नो प्रदेशबाट आफ्नो जिल्लाबाट जसरी मङ्गोलहरूको घर दैलोमा गएर उहाँहरूको दुःख सुखसँग चाहिँ एउटा खालको चाहिँ सामिप्यता भनौँ अथवा नजिक भएर हामीले मङ्गोल के हो मूलवासी के हो अब मङ्गोलहरूले पनि यो देशमा राजनीतिक रूपमा चेतनशील भएर यो राष्ट्र चलाउने राष्ट्रको मेन बागडोरमा पुग्नुपर्छ भनेर एउटा राजनीतिक रूपमा चेतनशील बनाउने क्रममा हामीले उहाँहरूलाई सम्झाउने बुझाउने क्रममा चाहिँ उहाँहरू ओहो यस्तो पनि एउटा दर्शन रहेछ यो डाक्टर गोपाल गुरुङले जन्माउनु भएको सबैलाई मान्य हुने अथवा सबैलाई समान दृष्टिले हेर्ने एउटा समानताको दर्शन रहेछ भनेर उहाँहरू एकदम खुसी भएको अवस्था पनि हामीले पाएको छौँ। अहिले म अधिवेशनकै जुन विषयले म जोड्न चाहन्छु, तपाईँहरू अधिवेशनको तयारीमा लागेर निरन्तर रूपमा दौडिराख्नु भएको छ। हजुर, अहिले बागमती प्रदेशका 13 जिल्लामा चाहिँ तपाईँहरूले अब आफ्नो कार्यक्रमहरू तय लगिराख्नु भएको छ। अब आउने यो अधिवेशन चाहिँ कस्तो रूपमा चाहिँ अगाडि बढ्नका लागि तपाईँ सम्पूर्ण आम जुन जनताहरूको माझमा चाहिँ अपिल गर्न चाहनुहुन्छ?
एकदम मैले अघि पनि भने यो बागमती प्रदेश सभाको एउटा प्रथम ऐतिहासिक अधिवेशन हो हैन यो अधिवेशन सफल गर्नका लागि चाहिँ आम जनताहरु यो बागमती प्रदेशमा रहेको आम जनताहरुलाई म फेरि पनि के अपील गर्न चाहन्छु भने यो अधिवेशन सफल गर्नका लागि तपाईहरुले आर्थिक नैतिक भौतिक कसरी हुन्छ यो अधिवेशन सफल गर्नका लागि तपाईहरुले साथ र सहयोग दिनका लागि म फेरि पनि विनम्र अनुरोध गर्छु बागमती प्रदेशमा मात्रै नभएर समग्र नेपाल अधिराज्यभरमा भएका साथीहरूले यो अधिवेशन सफल गर्नका लागि सकिन्छ भने आर्थिक सहयोग सकिन्छ भने भौतिक रूपमा पनि उपस्थिति भएर र प्रवासमा पनि अघि नै मैले निवेदन गरिसकेँ प्रवासमा पनि हामी प्रवास सभाहरूलाई पनि हामीले एउटा निवेदन एउटा लेटरको रूपमा उहाँहरूलाई एउटा प्रवास सभामा हामी पठाउँछौँ र उहाँहरूले पनि जति सक्दो यो बागमती प्रदेश सफल गर्नका लागि आर्थिक रूपमा उहाँहरूले सहयोग गरिदिनका लागि म फेरि पनि अपिल गर्न चाहन्छु अहिले तपाईँहरूले देश विदेशमै धेरै नै अब मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरू लिएर अगाडि बढिराख्नु भएको छ पक्कै पनि एउटा जुन मङ्गोल पुर्खाहरू हिजो जुन अवस्थामा पिल्छी पिल्छी मर्नु परेको थियो त्यो अवस्थालाई अहिले फर्केर हेर्दाखेरि त्यो पुर्खाको आँसुले न्याय पाउनका लागि र भावी आउने मङ्गोल पुस्ताहरूको भविष्य उज्जवल पार्नका लागि चाहिँ अब तपाईँहरूले कस्तो खालको कदमहरू चाहिँ अगाडि बढाइराख्नु भएको छ एकदम नै अब मलाई चाहिँ के लाग्छ भने हिजो हाम्रो पुर्खाहरूले यो देशमा न्याय पाएन इभन अहिले हामीले पनि अहिले 21 औं शताब्दीमा आएर पनि यहाँको मूलवासीहरूले न्याय पाएको छैन किन भन्दा यहाँको मूलवासीहरू अझै आजसम्म पनि एमाले काङ्ग्रेस माओवादी अथवा यो देशका चाहिँ एउटा ब्राह्मणवादी पार्टीहरूमा नै लागेर आफ्नो आफू को हो र आफूले के गर्नुपर्छ भनेर चिनिरहेको अवस्था छैन युवाहरू त्यो एमाले काङ्ग्रेस अथवा माओवादी विभिन्न पार्टीमा लागेर एउटा चेतनाविहीन उनीहरूले एउटा हतियारको रूपमा प्रयोग गरिरहेको छ तर त्यो कुरा अझै पनि बुझेको छैन एकचोटा मासु र एक ग्लास रक्सी 2-4 लिटर पेट्रोलमा हाम्रो युवाहरू एउटा चेतनाविहीन भएर एउटा पशु जस्तै भएर चेतनाविहीन अवस्थामा उहाँहरू त्यो पार्टीको पछाडि झोला बोकेर एउटा कार्यकर्ता भएर हिँडेको देख्न सकिन्छ त्यही कारणले पनि हामी के भन्छौँ भने यो मङ्गोल नेसनलाइजेसनको एउटा वास्तविक एउटा दर्शन अथवा लोकतन्त्र धर्मेश प्रान्तीयता एउटा लोकतान्त्रिक पद्धति भनेको सम्पूर्ण नेपाली जनताको हितको लागि हितको लागि डाक्टर गोपाल गुरुङले भद्रगोल जेलदेखि यानिकि डाक्टर गोपाल गुरुङले 1972 नै सङ्घर्ष गरेर ल्याउनु भएको एउटा व्यवस्था यही व्यवस्थालाई आत्मसात गरेर अथवा असली रूपमा कार्यान्वयन गरेर अगाडि बढ्नका लागि मङ्गोल नेसनलाइजेसनले मात्रै यो देशमा असली रूपमा लोकतन्त्र धर्मेश प्रान्तीयता लाई चाहिँ अगाडि बढाउँछ भन्न चाहन्छु युवावर्गहरूलाई पक्कै पनि तपाईँहरूले आम मूलवासी मङ्गलहरूको अस्तित्वका लागि अधिकारका लागि न्यायको लागि आवाज उठाइरहँदाखेरि तपाईँको दृष्टिकोणबाट युग पुरुष डाक्टर गोपाल गुरुङजीलाई कसरी सम्झना हुन्छ म चाहिँ डाक्टर गोपाल गुरुङ दाईलाई कसरी सम्झिन्छु भने उहाँ भनेको हामी 80% अहिन्दू मूलवासी मङ्गोलको लागि एउटा अभिभावकको रूपमा उहाँलाई हामी सम्झिन्छौँ जसरी हाम्रो अभिभावकले हामीलाई गलत बाटो नहिँडोस् अथवा राम्रो गरोस् एउटा सफल होस् मेरा छोराछोरी भनेर जसरी हामीलाई हाम्रो अभिभावकले गाइड गर्नुहुन्छ त्यसै नै डाक्टर गोपाल गुरुङले समग्र यो 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई यो चाहिँ सही बाटो हो यो गलत बाटो हो भनेर उहाँले चाहिँ हामीलाई सही बाटो चाहिँ यो हो भनेर भनिसक्नुभएको छ र उहाँको दर्शनले गर्दा आज हामीले यो एउटा राजनीतिक रूपमा चाहिँ हामी चेतनशील भएर यो देशमा भएको एउटा नस्ले विभेद अथवा भनौँ वाहनतन्त्रको एउटा चाहिँ असली वाहनतन्त्र यो देशमा चलिरहेको छ लोकतन्त्र होइन लुटतन्त्र चलिरहेको छ यसलाई हामीले बुझेर अब आउने निकट भविष्यमा नै यो मूलवासी मङ्गोलहरूलाई चेतनशील बनाएर हामी एउटा राजनीतिक बागडोरमा गएर अथवा राज्य व्यवस्थापन गर्ने ठाउँमा यो मुलुकलाई परिवर्तन गर्ने सोच पाएको छ त्यही कारणले म एउटा डाक्टर गोपाल गुरुङलाई चाहिँ एउटा गार्जियनको रूपमा लिन्छु मङ्गोलहरूको अधिकार अस्तित्व र सम्पूर्ण कुराहरू अटाउने मूल घर कहाँ हो भनेर खोजिरहेका भड्किरहेका आम मूलवासी मङ्गलहरूले कसरी मङ्गोल नेसनल अर्गनाइजेसनको त्यो महत्त्वपूर्ण घरलाई प्राप्त गर्न सक्छ यो चाहिँ मङ्गोल नेसनलाइजेसनलाई खोजिरहेको मूलवासी मङ्गोलहरूको घर कुन हो भनेर उहाँहरूले प्राप्त गर्ने माध्यम भनेको नै अहिले मङ्गोल नेसनलाइजेसनको विभिन्न तहर तप्कामा रहेको साथीहरू उहाँको घर दैलोमा पर्चा लगेर एउटा अभियानमा गइरहेको छ
विभिन्न ठाउँमा कार्यक्रमहरु गरेर मंगोलहरुलाई प्रशिक्षण गरिरहेको छ। विभिन्न सामाजिक सञ्जाल तपाईको यो बुद्ध भूमि अनलाइन मिडिया हेरेर पनि अनि विभिन्न अनलाइन मिडियाहरु मंगोल भिजन अनलाइन मिडियाहरु गोर्खा अनलाइन टिभीहरु एफआर अनलाइन मिडियाहरु विभिन्न अहिले हाम्रो यो चाहिँ अनलाइन टिभीहरु अनलाइन मिडियाहरु सामाजिक सञ्जालबाट कुनै पनि माध्यमबाट चाहिँ मंगोल नेसनको दर्शन सिद्धान्तहरु र विचारहरु हामीले पाउन सक्छौं। त्यो यथार्थ कुरा बुझ्नका लागि चाहिँ मंगोल नेसनको आधिकारिक एउटा व्यक्ति जस्तै जिल्ला सभाको हुन्छ प्रदेश सभाको केन्द्र सभाको व्यक्तिहरुलाई भेटेर अध्ययन गर्नु भयो भने मात्रै मंगोल नेसनको वास्तविक कुराहरु बुझ्न सक्छ अथवा मंगोल नेसनको विषयमा जान्न पाउनु हुन्छ। यहाँको व्यक्तिगत विचारमा एउटा मंगोलले आफ्नो अस्तित्व स्थापना गर्नको लागि चाहिँ के कुरा चाहिँ संकल्प गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? एकदमै महत्त्वपूर्ण प्रश्न तपाईको यो। मेरो व्यक्तिगत विचारमा चाहिँ के लाग्छ भने एउटा मंगोल भएर आफ्नो मंगोल एउटा अस्तित्व प्राप्त गर्नका लागि हामी के हो, हामीले के गर्नुपर्छ, हाम्रो भाषा धर्म संस्कृति लिपि अथवा के हो, राजनीतिक रूपमा चेतनशील हामी हुनुपर्छ र हामीले सबैभन्दा ठुलो कुरा चाहिँ डाक्टर गोपाल गुरुङ दाईले एउटा दाईको एउटा भनाइ पनि छ, पोलिटिकल पावर इज द मास्टर की अफ अल लक्स, अर्थात् राजनीतिक चाबी भनेको एउटा यस्तो चाबी हो, सबैभन्दा ताला खोल्ने चाबी नै राजनीतिक चाबी हो। त्यही कारणले आज म एउटा राजनीतिक फिल्डमा अगाडि बढिरहेको छु र राजनीतिक रूपमा यहाँका 80% अहिन्दू मूलवासी मंगोललाई एउटा चेतना फैलाउने क्रममा अगाडि बढिरहेको छु। त्यही कारणले राजनीति गर्ला नगर्ला तर राजनीतिक रूपमा चेतनशील चाहिँ एउटा पर्सनल एउटा व्यक्ति राजनीतिक रूपमा चेतनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। तपाईँले अहिले मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर आम 80% मूलवासी मंगलहरूको अधिकार र अस्तित्वका लागि लड्दै गर्दाखेरि हिजोको चेतनाविहीन राजनीतिक चेतना नभएको कुमार र आज राजनीतिको एउटा एजेन्डा बोकेर मंगोल नेसनल अर्गनाइजेसनलाई शिरमा राखेर अगाडि बढिराखेको कुमारको जीवनमा उतार चढाव कस्तो खालको पाउनु भएको छ? एकदमै तपाईँको हिजोको राजनीतिक चेतनाविहीन हुँदाखेरि चाहिँ म एउटा व्यक्तिगत एउटा स्वार्थको लागि भनौँ अथवा म चाहिँ एउटा आफ्नो चाहिँ करियर अथवा आफ्नो भविष्य कसरी बनाउने भन्ने हिसाबमा म लागिरहेको थियो। त्यतिखेर मलाई यो राजनीतिक भनेको के हो त्यति बुझेको पनि थिएन युवा अवस्थामा। जब अहिले मलाई अहिले महसुस भयो, मैले आएर यो राजनीतिक अहिले बुझेँ र म एउटा राजनीतिक एउटा राजनीतिज्ञ भएर नै अथवा एउटा नेता भएर मंगोलको नेता भएर गाउँ बस्तीमा गएर राजनीतिकले चाहिँ एउटा परिवर्तन गर्न सक्छ, देशमा चाहिँ एउटा परिवर्तन गर्न सक्ने सकिन्छ भनेर मैले यहाँका मूलवासीहरूलाई अथवा नेपाली समग्र नेपाली जनतालाई राजनीतिको कारणले नै यो मुलुक बिग्रेको हो भनेर अब राजनीति चाहिँ असली रूपमा आउनुपर्छ भनेर अगाडि बढिरहेको छु। यो मानेमा चाहिँ हिजोको राजनीतिक रूपमा चेतनशील नभएको र आज चाहिँ राजनीतिक रूपमा चेतनशील भएको म एउटा पर्सनल ममा चाहिँ धेरै नै परिवर्तन भएको छ। किनभने हिजो चाहिँ म एउटा चेतनाविहीन थियो भने आज ममा चाहिँ पूर्ण रूपमा चेतना आएको छ। अहिलेका आम युवा पुस्ताहरूमा राजनीतिक चेतनाको आवश्यकता किन छ जस्तो लाग्छ तपाईँलाई? एकदम नै अहिलेको आम युवा पुस्ताहरूमा राजनीतिक रूपमा चेतना धेरै नै आवश्यकता छ। किन धेरै आवश्यकता छ भने यदि अहिलेको युवा पुस्ताहरूमा राजनीतिक रूपमा चेतनशील भएन भने यो युवाहरू नै भविष्यको एउटा चाहिँ पिलर हो अथवा यो देशको चाहिँ एउटा चाहिँ कर्णधार युवाहरूले नै भोलि यो देश मुलुक चलाउँछ होइन। त्यही कारणले राजनीतिक रूपमा युवाहरूमा चेतना हुनु जरुरी छ। यदि राजनीतिक रूपमा युवाहरू चेतनशील भयो भने यो मुलुकलाई सही ढङ्गमा युवाहरूले लान सक्छ। यदि राजनीतिक रूपमा युवाहरू चेतनशील भएन भने युवाहरू सधैँ अरूको चाहिँ एउटा हतियारको रूपमा प्रयोग मात्रै हुने गर्छ, उनीहरूलाई चाहिँ एउटा सामानको रूपमा युज एन्ड थ्रो गरिरहेको हुन्छ यहाँका नेता भनौँदाहरूले। अहिले जुन रूपमा देशव्यापी रूपमा तपाईँहरू दौडिराख्नु भएको छ मंगोल नेसनल अर्गनाइजेसनको अस्तित्वको लडाइँलाई लिएर, अब आउने भावी पुस्ताहरूको उज्यालो भविष्य कसरी न्यालिराख्नु भएको छ अहिले अथवा कसरी परिकल्पना गरिराख्नु भएको छ तपाईँले व्यक्तिगत रूपमा सम्झिरहँदाखेरि अथवा कल्पना गरिरहँदाखेरि? अहिले म एउटा मंगोल नेसनको एउटा बागमती प्रदेश सभामा योभन्दा अगाडि म सदस्य भएर काम गरिरहँदाखेरि म विभिन्न जिल्लामा चाहिँ मंगोल मुक्तिको लागि एउटा मंगोल अस्तित्वको लागि कुराहरू बुझाउने क्रममा मलाई के लाग्छ भने युवाहरूले हामीले कुराहरू बुझाउँदै जाने क्रममा उहाँहरूले कुराहरू एकदम नै बुझेर आइरहेको छ। मलाई चाहिँ के लाग्छ भने हामीले यसरी दिन प्रतिदिन मंगोलहरूलाई एउटा चाहिँ राजनीतिक रूपमा चेतनशील
बनाएर लाने क्रममा उहाँहरूको भविष्य यो देशमा एकदमै उज्ज्वल देखिरहेको छु। किनभने मङ्गोल नेसनलाइजेसनले गरेको राजनीति भनेको एमाले काङ्ग्रेस माओवादीले जस्तो एउटा भ्रमको खेती अथवा युवाहरूलाई प्रयोग गरेर उनीहरू एउटा राज्य सत्तामा गएर उनीहरू चाहिँ खरबपति अथवा भ्रष्टाचार गरेर अरबौँपति भएर जनतालाई चाहिँ इच्छा खाएर बिहान इच्छा खाएर बेलुका के खाने भन्ने अवस्थामा राखेर यो देशलाई चाहिँ एउटा चाहिँ भ्रष्टाचारले सबै तपाईँको सिकाइसकेको र यो देशमा चाहिँ तपाईँको भ्रष्टाचार मात्रै नभएर यो देशको राज्य व्यवस्था नै पूर्ण रूपमा चाहिँ एउटा ध्वस्त बनाइसकेको अवस्था छ। र म मङ्गोल नेसनलाइजेसनको एउटा राजनीतिक अभियानमा हिँड्दै गर्दाखेरि अब आउने केही दशकमा चाहिँ यो देशमा मङ्गोल नेसनलाइजेसन राज्य सत्तामा गएर यो देशका युवाहरूको भविष्य चाहिँ यही देशमा सुरक्षित हुने, ताकि यहाँ कामको सिलसिलामा विदेश पलायन हुन नपर्ने, यही देशमा चाहिँ बसेर एउटा रोजगार सृजना हुन्छ जस्तो मलाई लाग्छ। यदि सबै मूलवासी मङ्गलहरूले चाहिँ अब आफ्नो अस्तित्वको कुरा बुझे भने चाहिँ जुन मङ्गोल सभ्यताको धरातल त बलियो हुन्छ, यसलाई बलियो बनाउनको लागि चाहिँ कुन कुन जुन आधारहरू चाहिँ तय गर्न सकिन्छ जस्तो लाग्छ यहाँको विचारमा? मलाई चाहिँ के लाग्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा नै अब म अघि पनि भने राजनीतिक कुरा नै हो। युवाहरूलाई एउटा राजनीतिक रूपमा चेतनशील बनाएर अगाडि बढ्ने क्रममा अब हामीले यो युवाहरूलाई राजनीतिक रूपमा चेतनशील बनाएर यो देशमा चाहिँ अब यो देशको चाहिँ एउटा खालको चाहिँ राजनीतिक व्यवस्थालाई नै परिवर्तन गरेर युवाहरूलाई चाहिँ शैक्षिक रूपमा, आर्थिक रूपमा, होइन धार्मिक रूपमा अथवा यो देशको चाहिँ समस्या के हो त त्यो कुरा बुझाएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि युवाहरूले यही मुलुकमा चाहिँ आफ्नो भविष्य बनाउन सक्छ जस्तो लाग्छ मलाई। आजको यो अन्तर्वार्ता हेरेर बसिराख्नुभएका आम तपाईँका नेता कार्यकर्ता शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? आजको यस तपाईँको अनलाइन मिडिया बुद्धभूमि हेरेर बस्नुभएको आम नेता कार्यकर्ता शुभचिन्तक समर्थकहरूलाई म के भन्न चाहन्छु भने अब आउने दिनहरूमा चाहिँ मङ्गोल नेसनलाइजेसनको विचार, दर्शन, सिद्धान्त सबै कुरा के हो त, मङ्गोल नेसनलाइजेसनले उठाएको मुद्दाहरू के हो, यो कुरा बुझेर मङ्गोल नेसनलाइजेसनमा आबद्ध भएर अब आउने कुनै पनि चुनावहरूमा चाहिँ मङ्गोल नेसनलाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर अब तपाईँको भविष्य तपाईँको हातमा छ, तपाईँको भविष्य सुरक्षित गर्नका लागि तपाईँले अब एमाले काङ्ग्रेस माओवादी होइन कि मङ्गोल नेसनल अर्गनाइजेसनलाई नै मत दिएर अब छिटोभन्दा छिटो मङ्गोल नेसनलाइजेसनलाई चाहिँ राजनीतिक रूप राजनीतिक हिसाबले अगाडि बढाएर यो राज्यको मूलधारमा पुर्याएर यो देशमा चाहिँ असली रूपमा लोकतन्त्र, धर्मेश्वर प्रान्तीयतालाई लागू गरेर यो देशको विकासमा युवाहरूले एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर युवाहरूलाई अथवा समग्र नेपाली जनतालाई नै म मङ्गोल नेसनलाइजेसनको दर्शन, सिद्धान्त, भिजन बुझेर आबद्ध हुनलाई अपिल गर्न चाहन्छु। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद तपाईँलाई पनि। जय मङ्गोल।